आम मानिसहरूलाई सुविधा होस् भन्न खातिर गान्तोक नगर निगमले एक नौलो पहल सुरु गर्दै तत्काल ब्लू प्रिन्ट सेवा सुरु गरेको छ। यस नौलो पहलको आज सम्बन्धित मन्त्री अरुण उप्रेतीद्वारा सुरु गरिएको छ। गान्तोक नगर निगमको सम्मेलन कक्षमा आयोजित एक विशेष कार्यक्रम अन्तर्गत उक्त सेवाको आधिकारिक सुरु गरिएको छ। यस अवसरमा मेयर, उपमेयर, जीएमसी आयुक्त तथा जीएमसीका अन्य अधिकारीहरूको उपस्थिति रहेको थियो। यस सेवा अन्तर्गत मानिसहरूलाई पहिला 90 दिन समय लाग्ने ब्लू प्रिन्ट केवल 10 दिनमा प्रदान गरिनेछ। सुरुमा यो सेवा पूर्व जिल्ला अन्तर्गत गान्तोकबाट सुरु गरिँदैछ भने घर तथा अन्य पूर्वाधारहरू निर्माण गर्न गइरहेका मानिसहरूलाई ब्लू प्रिन्ट आवेदन प्राप्त गरेपछिको केवल 10 दिनभित्रमै प्रदान गरिने व्यवस्था गरिएको बताइएको छ। विशेष निर्माण सम्बन्धी ऋण लिने, निर्माण समयमा पूरा गर्न चाहने तथा मानिसहरूले झेलिरहेका अन्य निर्माण सम्बन्धी विविध समस्याहरू झेलिरहेका मानिसहरूलाई सजिलो होस् भन्ने उद्देश्यले यस प्रकारको तत्काल सेवा सुरु गरिएको बताइएको छ। यस कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री उप्रेतीले समय सापेक्ष यस प्रकारको सेवा सुरु गरिएको बताउँदै नगर निगमलाई बधाई व्यक्त गरेका थिए। तिनले यस सेवाको निम्ति मानिसहरूबाट अतिरिक्त भुक्तानी लिने हुँदा सही समयमा अथवा तोकिएको समय 10 दिनभित्रमा पक्का काम पूरा गरी ब्लू प्रिन्ट प्रदान गरिनुपर्ने विषयमा जोड दिएका छन्। तिनले सबै अधिकारीहरूलाई तालमेलका साथ कार्य गरी आम मानिसहरूको सेवामा तत्पर रहन आग्रह गरेका छन्। जीएमसी आयुक्त एचके छेत्रीले उक्त सेवाबारे थप प्रकाश पार्दै सही कागजपत्र भएका मानिसहरूलाई तोकिएको समयमा ब्लू प्रिन्ट प्रदान गरिने बताएका छन्। यसै गरी जीएमसीका जोइन्ट चिफ टाउन प्लानर गेरी छोपेलद्वारा तत्काल ब्लू प्रिन्ट सेवाको तकनिकी पक्षबारे जानकारी गराइएको थियो। कार्यक्रमलाई जीएमसीका मेयर शक्ति सिंह चौधरी तथा अन्यद्वारा सम्बोधन गरिएको थियो। यस अवसरमा यस नयाँ सेवाको उपभोग गर्ने पहिलो अनि दोस्रो आवेदकहरूको पनि उपस्थिति रहेको थियो भने मन्त्री उप्रेतीको बाहुलीबाट उनीहरूलाई उक्त सेवा अन्तर्गतको फारम प्रदान गरिएको थियो। पछि पत्रकारहरूसित कुरा गर्दै मन्त्री अरुण उप्रेतीले यस नयाँ सेवाबाट सरकार तथा जीएमसीले मानिसहरूको समय बचाउने उद्देश्य राख्नका साथै मानिसहरूलाई सहज होस् भन्ने उद्देश्यका साथ समय सापेक्ष यस सेवाको सुरु गरिएको बताएका छन्। यो आज तपाईँको एउटा बहुत राम्रो काम सुरु भएको छ। यो जिएमसीले अथवा युटीले जति पनि यो घर बनाउने जुन चाहिँ प्रोसेस छ यसमा मानिसहरूले झेल्नु परेको कुरा हामीले के कम्प्लेन पायौँ भन्दाखेरि तपाईँको हामीले ब्लू प्रिन्ट जुन बनाउँछौँ घर बनाउनुभन्दा अगाडि तपाईँ हामीले ब्लू प्रिन्ट बनाउनु एकदमै जरुरी छ। यो ब्लू प्रिन्ट बनाउँदाखेरि चाहिँ तपाईँको एकदम बेसी मान्छेले अब साधारण भाषामा भन्नु भने दग्धी भएको हामीलाई शिकायत आएको थियो र हामीले यहाँ अफिसरहरूसँग बसेर सल्लाह गर्दाखेरि एउटा निर्णय के निकाल्यौँ भन्दाखेरि चाहिँ किन हामीले यसलाई एउटा नयाँ पाराले जनतालाई सुविधा नदिने भन्ने सोच भएकोले गर्दाखेरि र यसमा हामीले अध्ययन गर्दाखेरि हाम्रो अफिसर्सहरूले गएर अध्ययन गर्दा के पाउनुभयो उहाँहरूले भन्दाखेरि चाहिँ यसलाई हामीले एउटा नयाँ पाराले ब्लू प्रिन्ट पेस बनाएर जनतालाई दिन सक्छौँ। त्यो चाहिँ एउटा के स्किम भनेदेखि चाहिँ तत्काल स्किम भनेर हामीले जस्तो पाराले पासपोर्टहरू बनाउँदाखेरि तत्काल स्किम नर्मल हुन्छ त्यस्तै पाराले यो पनि एउटा तत्काल ब्लू प्रिन्ट सर्भिस भनेर हामीले यो निकालेको छौँ तपाईँको। यो गर्नाले के हुन्छ भने मानिसहरू अब घर बनाउँदाखेरि उहाँहरूलाई अब जस्तो यहाँनिर बर्खा महिनामा 3-4 महिना काम पनि गर्नुपर्ने हुन्छ र उहाँहरूलाई जरुरत छिटो छिटो घर बनाएर बसौँ भन्ने उहाँहरूको एउटा इच्छा हुन्छ। कुनै पनि व्यवसायमा जस्तो होटल बनाउँछ भने छिटो छिटो घर भन्ने हुन्छ र त्यसले गर्दा उहाँहरूलाई उहाँहरूलाई बरु 1-2 रुपियाँ पैसा बेसी लागे तापनि हामी चाहिँ काम चाहिँ गर्छौँ भन्नुपाए हुन्थ्यो भन्ने सोच हुन्छ। त्यसले गर्दाखेरि हामीले पनि एउटा यो तत्काल भन्ने निकाल्छु यसमा चाहिँ तपाईँको नर्मल फी जुन चाहिँ हाम्रो पहिला जुन चाहिँ एउटा उयो 2700 रुपियाँ जुन चाहिँ लिने गरेको थियो यसको माथि हामीले पर स्क्वायर फिट 5 रुपियाँ स्क्वायर फिट मात्र शुल्क लिएर तपाईँलाई तत्काल सर्भिस हामी दिन्छौँ। यसमा के छ भने तपाईँलाई एउटा फर्म गएर हामी वितरण गर्छौँ त्यो फर्म्सको जति डिटेल्स छ जति डकुमेन्ट्स मागेको छ त्यो टोटल डकुमेन्ट्ससँग तपाईँहरूले लगेर जस्तो बुझाउनुहुन्छ र त्यो फर्म जब एक्सेप्ट भइसक्छ त्यहाँदेखिको तपाईँको वर्किङ डेज 10 डेजभित्रमा विदिन वर्किङ डेजको 10 डेजमा तपाईँहरूले आफ्नो ब्लू प्रिन्ट पाउन सक्नुहुनेछ। अनि यसमा चाहिँ तपाईँको के भन्न सक्छ भने जस्तो अहिले तपाईँको जस्तो नर्मल पोजिसनमा गर्दाखेरि चाहिँ के हुँदैछ भन्दाखेरि तपाईँको अब यहाँनिर मान्छे कम्ती एक नम्बर अफिसमा मान्छे कम्ती अनि के अरे यो ब्लू प्रिन्ट बनाउनु खोज्ने मान्छेहरू बेसी
त्यसले गर्दा अफसरहरूलाई डिफ्रेन्ट फेरि एकै जग्गाबाट मान्छे आएको हुँदैन, डिफ्रेन्ट डिफ्रेन्ट जग्गाबाट आएको हुन्छ. जस्तो भने कोही सिचेकोबाट आएको हुन्छ, कोही डेभलपमेन्टबाट आएको हुन्छ, कोही तपाईँको बुटुकबाट आएको हुन्छ, कोही चारतिरबाट मान्छेहरू ब्लू प्रिन्ट अप्लाई गरेकोले गर्दाखेरि जो स्पटमा जाने अफसरहरू हुनुहुन्छ उहाँहरू अब उहाँहरूले एउटा कलेक्टिभ जस्तो चारजना पाँचजना दुईजना तिनजनाको गरेर उहाँहरू गएर गर्नुपर्ने हुन्छ अनि उहाँहरूले अफिसमा पनि आएर काम गर्नुपर्ने भएको हुन्छ. त्यसले गर्दाखेरि चाहिँ बेसी ढिलो भएको हुन्छ. र अब चाहिँ के हुन्छ भने एकजना दुईजना जस्तो मान्छे चाहिँ खालि तत्काल सेवाको लागि मात्रै हामी राख्छौँ. अब यसमा के हुन्छ भने कतिजनालाई त अब यसपालिको लागि यसपालि हामी ब्लू प्रिन्ट बनाउँदै गरौँ न अनि अर्कोपालि हामी घर बनाऊँ भनेर सोचेर त्यस्तो पाराले गरेको हुन्छ. कसैको चाहिँ अचानक काम गर्नु परेकोले गर्दाखेरि बरु एक दुई रुपियाँ लागे तापनि हामी गर्थ्यौँ भनेर भन्छ. अनि यसको मतलब यो होइन कि हामी तत्कालमा मात्रै ध्यान दिने होइन, हामी फेरि यो नर्मल जुन चाहिँ प्रोसेसरमा यति लामो टाइम लाग्छ यसलाई पनि हामी घटाउँदै लाने. जसरी पासपोर्टहरू बनाउँदा पहिला बेसी टाइमहरू लाग्थ्यो, अहिले गएर कम्ती टाइम लागेर तत्काल र नर्मलमा मोटामोटी बराबरै नै टाइम लाग्दैछ. त्यस्तै पाराले हाम्रो पनि यता पनि सुधार हुन्छ. तर त्यो सुधार गर्नुको लागि अलिकति केही समय लाग्ने भएकोले गर्दाखेरि चाहिँ यता जसलाई एकदमै जरुरी छ, जसलाई एकदमै हतार छ, उहाँहरूको चाहिँ काम हुँदै गरोस् भन्ने हेतुले हामीले यो गरेको. अदर देन द्याट हाम्रो त्यस्तो केही इन्टेन्सन होइन. सो द्याट मान्छेलाई कुनै पनि सुविधाको लागि आजकल मान्छे पैसा खर्च गर्नु तयार छ तर सुविधा उहाँहरूले पाउनु सकेको छैन. त त्यो खालको जेन नयाँ जमाना नयाँ सोच नयाँ विचार लिएर हामीले यो काम गरेको. यसमा नथिङ अदर देन द्याट, यसमा कुनै नराम्रो इन्टेन्सन होइन. अनि जुन चाहिँ रेभेन्यू कलेक्सन हुन्छ त्यो चाहिँ गभर्मेन्टमा हुन्छ अनि यसमा तपाईँको पुरा पारदर्शिता हुन्छ. कुनै प्रकारको तपाईँको ब्यागबाट कसैले मतलब यो ब्याग मतलब अन्डर टेबल कुनै पैसा लाने यसमा दसाउनु किनकि पुरा ट्रान्सपेरेन्ट हुन्छ. र कुनै पनि कुरा हामीले ट्रान्सपेरेन्ट गर्नुको लागि यो सब काम गर्छ. यसै गरी जिएमसीका आयुक्त एचके छेत्रीले मानिसहरूलाई तत्काल ब्लू प्रिन्ट सेवाको फाइदा उठाउन आग्रह गर्दै जिएमसीले हरसम्भव सहयोग गर्ने तथा तोकिएको समयमा आफ्नो काम पुरा गर्ने आश्वासन दिएका छन्। We do receive a lot of applications for blueprint every day, around 20-25 applications we receive for blueprint. And normally it takes time. We have to give them on the 90 days, but there are people who wanted to blueprint very urgently because they have their loans pending and some of them they have to give their electricity connection and the sewer. Every blueprint is required everywhere. So in order to facilitate them, we thought, well, why not provide a Tatkal service? Means why Tatkal? Somebody asks, why Tatkal? Why not a normal? See, Tatkal is out of turn. If you, when we receive 20 application per day, the first person who comes, he should get a priority. But then if a person who comes at number 19 and he has the urgency, because he has to submit blueprint plan for obtaining a loan because his loan is stressed somewhere, then we thought, okay, you pay certain charges. And we'll give you out of time. For that, we have dedicated some specific ATPs. They will go to their sites and we'll ensure that it is done in 10 working days. Just to facilitate people that those who are in urgency or in a hurry to complete their formality elsewhere, we thought of these schemes and we discussed and we did some trial run also. So we decided that we can do this. So not only Tatkal will be giving in 10 days. And another thing I would like to highlight is that even the normal blueprint plant, instead of 90 days, we are trying to cut it down to at least 30 days or even before that. The main purpose of Tatkal is to facilitate those who are in hurry or who are in urgently requiring this blueprint plant. Like the passport? Passport. It's just like a passport. Because you have to submit elsewhere and you are in last in the queue. So if you are willing to pay extra, then we are willing to give you that service. जिएमसीका जोइन्ट चिफ टाउन प्लानरले यस नयाँ पहल र योजनाको तकनिकी पक्षबारे बताउँदै भविष्यमा यसलाई अझ सबल बनाउँदै लाने बताएका छन्। तपाईँले आज हेर्नुभयो जुन जो तत्काल ब्लू प्रिन्ट छ, बेसिकली यो चाहिँ एउटा फास्ट ट्र्याक ब्लू प्रिन्ट सिस्टम हो होइन। यसमा चाहिँ हामीले यहाँ आएर चाहिँ बुझ्दाखेरि चाहिँ के रहेछ भने चाहिँ ब्लू प्रिन्ट बनाउनु घर बनाउनु एभ्री वान्स ड्रिम होइन। सो त्यो हुँदाखेरि चाहिँ उहाँहरूलाई कतिवटामा चाहिँ के हुँदो रहेछ भने चाहिँ कसैलाई एउटा दियो, मैले उहाँलाई जिम्मा दिएको छु, फलानालाई दिएको छु भन्दाखेरि चाहिँ देयर इज अ लट अफ कन्फ्युजन। अनि टाउन प्लानिङको इमेज पनि एउटा क्लिन गर्नु एउटा अपलिफ्ट गर्ने एउटा अपर्च्युनिटी हामीले एउटा यसमा पायो कि। र तत्कालमा हामीले सोच्दाखेरि चाहिँ के थियो भने चाहिँ वाइ नट
provide a service to the citizen, which is basically premium. Yeah. So it's basically just a premium blueprint service. Tatkal bhako bidhike normal blueprint hundaina bhanera testo hoina. Normal pani huncha. Normal application which is there will be done as per the standard procedure. And you 90 days summon ma lagcha maximum. And yo tatkal ma pani jun chha hamile tela chai squeeze garera chai 10 days ma. 10 days will be the working period for tatkal. Tyo bhitra ma chai blueprint will be submitted actually in two parts, right? Tapaile jasto application aayo अन्त उहाँले एप्लिकेन्टले एप्लिकेसन दिएर चाहिँ हामीलाई जम्मा गर्दाखेरि चाहिँ के हुन्छ भने चाहिँ अब हामीले एउटा रो सिस्टम फलो गर्नु पऱ्यो. त्यसमा चाहिँ मैले अहिले एउटा आयो भोलि आयो त्यो आयो म हामीले थुपारेर जस्तो स्यारी एरियाको यो हप्तामा 10 एप्लिकेसन आयो तादोङ सिंहको 3 आयो त्यो पालि मिलाएर चाहिँ तपाईँको साइट हामीले भिजिट गर्दाखेरि कहिले कहिले 2 पनि तपाईँको नम्बर नआइपुग्ला किनभने यु हेभ टु केयर टु एन्टायर सिक्किम अन्त एप्लिकेसनको रेट इज भेरी हाई. त्यो हुँदाखेरि चाहिँ वाट वी थट वाज फर पिपल हु आर इन अ निड फर ब्लु प्रिन्ट विच हेज टु बी डेलिभर्ड टु देम भेरी फास्ट किनभने उहाँलाई ब्याङ्कको लोनको प्रेसर होला उहाँलाई फर इक्जाम्पल कन्स्ट्रक्सन पिरियड छोटो भएकोले हामीले सोच्यौँ कि वाइ नट मेक इट फास्ट ट्र्याक यु नो सो वी केम अप दिस कन्सेप्ट अफ तत्काल इट्स भेरी सिमिलर जस्तो पासपोर्ट गर्दाखेरि हामीले नर्मल पनि गर्नुसक्छ होइन अलिकति 1200 जस्तो हामीले प्रिमियम तिरेर तपाईँ तत्काल पनि हुनसक्छ त्यस्तो पाराले यो तत्काल पनि हामीले जुन चाहिँ ब्लु प्रिन्टको छ यसमा चाहिँ वी क्यान फास्ट ट्र्याक यु है त्यो हुँदा चाहिँ के हुन्छ भने तपाईँको एप्लिकेसन जब मेरोमा आयो भने त्यो तत्कालको एप्लिकेसन इज इन अ डिफ्रेन्ट कलर इट्स इन अ रेड कलर सो मेरो टेबलमा मैले आएपछि मेरो सबै एप्लिकेसनहरू छ तर रेड कलरको एप्लिकेसन मेरो छ भने चाहिँ आई मस्ट नाउ प्रायोरिटाइज द्याट है बिकज he has paid a premium for want of a better service so tyo service lai chha maile cater garna lagi chha mero atp haru hamro jo field ma goera hamro field officers le goera site inspect garcha tyo mechanism hamile chito garne hai ra chito garera chha tyo hamro ma aaye pachi site plan we will approve in as soon as the tatkal application reaches our office which is basically hamile target gardaisau ki 2 days bhitra yo site plan approve hune procedure will be complete. After that, the ball then goes back to the applicant's court. किनभने उहाँले फेरि प्रपर ब्लु प्रिन्ट बनाउनु पऱ्यो डल्लै त्यसमा चाहिँ प्लान्स हुन्छ सेक्सन हुन्छ बिल्डिङको डिटेल्सहरू हुन्छ त्यो फेरि उहाँले इम्प्यानल आर्किटेक्टकोबाट बनाउनु पऱ्यो त्यो इट माइट टेक फर हिम मेबी अनदर विक अर मेबी अ मन्थ डिपेन्ड्स अन द आर्किटेक्ट एन्ड डिपेन्ड्स अन द क्लाइन्ट एट द्याट पोइन्ट अफ टाइम है उहाँले फेरि त्यो एप्लिकेसन सब्मिट हामीलाई फेरि जब गर्नुहुन्छ फर actual blueprint approval we will again process it in a way whereby to dalle chai hamile 10 din bhitra sakne tara hamile yani ra chai december january dekhi hamile yo trial run jasto hamile gareko thiyau without telling the applicant that we are doing a trial run for you tyo garda gera chai yo dalle process yo dui ta part ma process hune chai hamro office bhitra within 5 days samma ma complete hune raicha tara not being too ambitious you know we are still keeping some window period in case there's a teething problem or whatever. सो अनदर 5 त्यो गर्दाखेरि चाहिँ 10 वर्किङ पिरियड चाहिँ हामीले राखेर 10 चाहिँ पब्लिकले यो सिटिजनले चाहिँ उहाँकोले यो एउटा बेनिफिट पाउनेछौँ अनि यो चाहिँ एउटा पब्लिकको लागि स्पेसली वी आर स्टार्टिङ विथ गान्तोक म्युनिसिपल कर्पोरेसनले जुन चाहिँ अभियान जारी गरेको छ यो चाहिँ एकदमै सिटिजन फ्रेन्डली सिटिजनलाई बेनिफिट हुने हो अनि एक प्रकारले हेर्दाखेरि चाहिँ जिएमसीले पनि एउटा पब्लिकलाई बेनिफिट हुने कस्तो पाराले हुन्छ त्यो एउटा काम गर्ने एउटा डाइरेक्सन जस्तो पनि देखिन्छ र अर्को चाहिँ के हो भने चाहिँ वी सी वी हेभ टु चेन्ज आवर वर्किङ मेथड विथ टाइम्स यु नो वी हेभ टु लुक टु द फ्युचर नाउ दिस इज वान अफ द स्टेप्स द्याट टाउन प्लानिङ सेल अफ गान्तोक म्युनिसिपल कर्पोरेसन वी आर अन्डरटेकिङ है अनि आफ्टर मार्च हामी अर्को एउटा प्रोग्राम के लन्च गर्नेछौँ भने चाहिँ ब्लु प्रिन्ट सब्मिसन विल बी अनलाइन सो अनलाइन बिल्डिङ पर्मिसन सिस्टम हामीले चालु गर्नेछौँ त्यो चाहिँ अप्रिलदेखि हामीले लागू हुन्छ अहिले हामीले गुप्त रूपमै हाम्रो भित्र नै वी आर डुइङ सम ट्रायल्स सो द्याट वेन इट इज लन्च्ड एन्ड द सर्भिस इज डेलिभर्ड टु द सिटिजन त्यसमा चाहिँ दे विल बी नो हिकअप्स यु नो द सिटिजन विल बी एबल टु अभेल अफ दिस फेसिलिटी अर दिस बेनिफिट हुन्छ त्यसमा चाहिँ तपाईँले घरमा बसी बसी जस्तो अहिले तपाईँले ट्रेड लाइसेन्स तपाईँले अनलाइन गर्नुहुँदैछ त्यस्तै पाराले ब्लु प्रिन्ट पनि अनलाइन हुन्छ र यो चाहिँ अलिक सोच्दाखेरि अलिक कम्प्लिकेटेड लाग्ला त्यो ड्रइङ चाहिँ यत्रो ठुलो ड्रइङ कसरी पस्छ त्यो फर्मेट चाहिँ हामीले इम्प्यानल आर्किटेक्ट जतिजना छ यहाँनिर र टेक्निकल म्यान पावर जुन चाहिँ छ टाउन प्लानर्सहरू एसिस्टेन्ट टाउन प्लानर्सहरूलाई उहाँलाई राखेर चाहिँ हामीले बताउने छौँ कि यो पाराले यो फर्मेटमा फाइल पुटअप गर्नु एन्ड इट विल बी एभ्रिथिङ विल बी पेपरलेस हुन्छ नि सो द आइडिया इज बेसिकली मुभिङ विथ अदर स्किम्स अल्सो होइन अब इज अ बिजनेसमा हामीले यो एउटा प्रायोरिटाइज गर्नेछौँ हाम्रो सिटीको ऱ्याङ्किङ विल गो डेफिनेटली हायर अब हाम्रो गभर्मेन्टको जुन चाहिँ प्रोएक्टिभ मेजर्सहरू हुन्छ यो सबै यस्तो सर्भिसेसहरू हामीले सिटिजनलाई डेलिभर गऱ्यो भने चाहिँ भोलिको दिनमा के हुन्छ भने चाहिँ सिटिजन विल एक्चुली फिल द्याट यस वी आर मुभिङ अवेड विथ टाइम्स क्या अनि यो
तत्काल सर्भिस जुन चाहिँ छ आई रिक्वेस्ट अल सिटिजन्स होइन तपाईँले यो ट्राई गर्नुहोस् तपाईँले तत्कालै गर्नुपर्छ भनेर छैन यु क्यान अल्सो गो फर नर्मल एन्ड नर्मलमा पनि जुन चाहिँ अहिले हाम्रो वर्किङ पिरियड फर 90 days छ त्यसलाई पनि हामीले बिस्तारै बिस्तारै स्क्विज गर्दै 60 days 45 days होइन विल ट्राई टु ब्रिङ इट क्लोजर सो इभेन्चुली मेबी डाउन द लाइन मेबी 3-4 years तत्काल एन्ड नर्मल कुड बी रेगुलर हुन्छ नि त्यो सो हाम्रो वर्किङ मेथड नै चेन्ज हुन्छ र यो ब्लु प्रिन्ट जुन चाहिँ अहिले हामीले बनाउँदैछौँ यो चाहिँ एकदमै सरल हिसाबले अन्त एकदमै पब्लिकलाई बेनिफिट हुने पाराले हामीले एउटा यो काम जारी गर्ने हाम्रो एउटा कोसिस छ थ्याङ्क यू सो मच जिएमसीको यस तत्काल ब्लू प्रिन्ट सेवाको फाइदा उठाउन चाहने मानिसहरूबाट जिएमसीले अतिरिक्त शुल्कको रूपमा 5 रुपियाँ प्रति वर्गफुट लिने बताइएको छ